हेलो स्टुडेन्ट्स, यो भिडियो हाम्रो क्लास 12 एनईबी बोर्डको स्टुडेन्ट्सको लागि हो। यस भिडियोमा हामी कुरा गर्छौँ तपाईको होमोजिनियस डिफरेन्शियल इक्वेसन्सको बारेमा। होमोजिनियस डिफरेन्शियल इक्वेसन भनेको यस्तो फर्ममा हुनुपर्छ, dy by dx लाई हामी फंक्सन अफ y by x को टर्ममा लेख्न सकिन्छ, अथवा dx by dy लाई हामी फंक्सन अफ x by y को टर्ममा लेख्न सकियो भने त्यो होमोजिनियस फर्म मानिन्छ। भनाइको मतलब तपाईले डिफरेन्शियल इक्वेसन यस्तो दिएको छ dy by dx अनि 2x² + 3y² by xy दिएको छ है। अब म यसमा x² डिभाइड गर्यो भने माथि पनि र तल पनि त यो कस्तो देखा पर्छ ध्यान दिनु होला। दिस इज xy by x² तो यो x² क्यान्सल भयो, x अनि यो क्यान्सल भयो, तो यू क्यान सी 2 + 3 * y by x को होल स्क्वायर अनि डिवाइडेड बाय y by x। तो यहाँ बुझ्दाखेरि के भयो भने जहाँ जहाँ तपाईको भ्यारिएबल छ अब त्यो भ्यारिएबलको ठाउँमा के रहिदिएको छ भने y by x आएको छ है। यानी कि यो फंक्सन मेरो y by x को टर्ममा लेख्न सकियो। अनि पहिला यो फंक्सन x र y को टर्ममा थियो, मतलब x र y दुईटै फंक्सनमा थियो। त यस्तो पनि बुझ्दा सजिलो हुन्छ, यदि सबै टर्मको डिग्री सेम भयो भने त्यसले होमोजिनियस भन्ने हुन्छ। जसरी यसको डिग्री कति छ 2, यो टर्मको डिग्री कति छ 2, यो तलवाला जुन डिनोमिनेटर छ त्यसको डिग्री पनि 2 भयो, किनकि x र y दुईटै भ्यारिएबल छ, दुईटैको पावर 1 छ, दुईटैले एड गरेर डिस्कस गर्नुपर्ने हुन्छ। यानी कि मल्टिप्लाईको केसमा हामीले दुवैको पावरलाई जोडेर डिग्री हेर्नुपर्छ, यानी कि यसको पनि डिग्री 2 रहेको छ। त यसरी यो होमोजिनियस फर्म भनिन्छ यसलाई। होमो मतलब सेम, जिनियस मतलब डिग्री, मतलब जसको डिग्री सेम होस्। अब यहाँ कुरा बुझ्दाखेरि यसमा हामीले के गर्नुपर्छ, यो y by x को ठाउँमा हामीले v पुट गरिदिनुपर्छ, यानी कि एउटा सिंगल भ्यारिएबल आइदियो v। अब यो y = vx लेख्न सकिन्छ है। त y को ठाउँमा तपाईले के देखा पर्यो भने dy dx, यो y को ठाउँमा हामीले vx लेख्न मिल्यो, अनि यो 2 + 3 अनि यो y by x को ठाउँमा हामीले v लेख्न मिल्यो। तो लाइक दिस, यो बुझ्नु होला है। त यो जब हामी यो vx लेख्यो भने यसको प्रोडक्ट रुलको आधारमा कसरी हुन्छ, v dx by dx लेख्न मिल्छ, अनि x dv by dx डेरिभेटिभ यसरी प्रोडक्ट रुल लगाउन सक्छौँ यहाँ। अनि यहाँ कति छ 2 + 3v डिवाइडेड बाई v, एन्ड दिस इज v + x dv upon dx 2 + 3v upon v, यो v लाई गएर घटाइदिने, x dv upon dx is equal to 2 + 3v v minus v, that is x dv upon dx, this is 2 + 3v minus v² by v हो। अब हामी के गर्ने भने अब जति पनि यो v टर्म भएको यहाँ देखिरहेछौँ त्यो सबले यता ल्याइदिने डिभिजनमा, यानी कि v 2 + 3v minus v² into dv dx by x यसरी हामी लेख्न सक्छौँ। यो टर्म जुन रहेको छ dx by x यतापट्टि आइहाल्यो, यो पुरा टर्म यतापट्टि आइहाल्यो डिभिजनमा। एन्ड यसलाई हामी भ्यारिएबल सेपरेट भयो भनेर पनि भन्न सक्छौँ, किनकि जति पनि v को टर्म छ dvसँग आयो अनि x को टर्म dxसँग। अब हामी के गर्न सक्छौँ, इन्टिग्रेट। त इन्टिग्रेटिङ गर्नु पर्यो भने हामी के गर्छौँ भने v 2 + 3v minus v² dv and this is dx by x, यसको इंटीग्रेशन हुन्छ log x अनि यहाँ log c लेख्न मिल्छ। यहाँ ध्यान दिनु होला, एउटा पनि टर्म log x आयो भने अर्को कन्स्ट्यान्ट पनि log c लेख्न सकिन्छ। यो केसमा कसरी इन्टिग्रेट गर्ने भनेर यहाँ हेर्दाखेरि माथिपट्टि लिनियर छ, तल क्वाड्रेटिक छ। त यो जुन लिनियरलाई हामी a * तलको डेरिभेटिभ, यानी कि 3 - 2v लेख्न सकिन्छ है, अनि प्लस b, यो लिनियर बाई क्वाड्रेटिक को कन्सेप्ट हो। अब के गर्नु पर्यो भने यो v = कति भइरहेछ 3a - 2av + b, तो -2a को भ्यालु 1 आयो अनि 3a + b को भ्यालु 0 आयो।
है। तो a को भ्यालु आइदियो -1/2। जब a को भ्यालु -1/2 यहाँ राख्यो भने 3/2 + b = 0। तो b को भ्यालु आइदियो 3/2। यो रफ होइन, यो एक किसिमको साइडमा तपाईले हिसाब देखाउनै पर्छ। अब हामी के गर्न सक्छौँ भने यो भ्यालुजलाई v को सट्टामा, यो v को सट्टामा हामीले a 3 - 2v, a को ठाउँमा -1/2 3 - 2v + 3/2 यसरी हामी लेख्न सक्छौँ। अनि होल डिवाइडेड बाई 2 + 3v - v² dv, and this is equal to, है यो टर्म यहाँ छ, यो टर्म यहाँ छ। अब हामी के गर्नुपर्ने हुन्छ, यो -1/2 अगाडि 3 - 2v डिवाइडेड बाई 2 + 3v - v² dv + 3/2 अगाडि, and this is dv divided by 2 + 3v - v² and is equal to log x plus log c। अब यो तलको टर्मको डेरिभेटिभ माथि बसिरहेछ भने हामीले यसमा डाइरेक्ट log 2 + 3v - v² लेख्न सक्छौँ। अनि यहाँ फर्मुला देखाइदिने कि f' यदि fx को डेरिभेटिभ माथि बसिरहेछ भने वी क्यान राइट log fx। यो साइडमा हामी यहाँ देखाइदिने है। अनि नेक्स्ट यो रहेको छ 3/2। यो जुन छ क्वाड्रेटिक रहेछ, त यसलाई पर्फेक्ट स्क्वायर बनाउनु पर्छ। तो याद गर्नु होला, माइनस कमन लिइहाल्ने, v² - 3v + -2। तो यो पनि थाहा रहोस्, यो जुन माइनस कमन लिइन्छ त्यो माइनस अगाडि बाहिर फालिँदैन। फेरि यो पर्फेक्ट स्क्वायर बनेपछि यो माइनस को युज गरिन्छ। and this is what log cx, log x into log cx लेख्न सकिन्छ। now this is -1/2 log, यो v को ठाउँमा तपाईं के राख्नु पर्यो भने y/x। अनि यो पर्फेक्ट स्क्वायर बनाउनुस् है, यो पर्फेक्ट स्क्वायर बनाउनु पर्यो भने +3/2, या म डाइरेक्ट बरु पर्फेक्ट स्क्वायर बनाएर यहाँ युज गरिदिरहेको छु, ठाउँ नै छैन ल। v² - 3v - 2, तो v² - 3v, यो 3 को हाफ कति हुन्छ, तो 3/2 को स्क्वायर अनि -3/2 को स्क्वायर अनि -2। so this becomes v + 3/2 को होल स्क्वायर। अनि यो 9/4 - 16, तो यो भएर छ -13/4 है यसको भ्यालु। तो वी क्यान राइट दिस इज 1/, अगाडि माइनस भएको कारणले यो 13/4, 13/2 √13/2 को होल स्क्वायर अनि माइनस v + 3/2 को होल स्क्वायर हामी लेख्न सक्छौँ। अनि दिस इज इक्वल टू log cx। यो डिनोमिनेटरमा छ है यो टर्म, दिस माइनस दिस छ। तो अब हामी कति लेख्न मिल्यो, 1/2 log 2 + 3y/x - y² x²। अनि यो कति भइहाल्छ 3/2, यो भयो x² - a², सरी a² - x²। तो फर्मुला हुन्छ सरी 1/2 into a √13/2 log a माइनस ठाउँै पुगेन, a + v + 3/2 डिवाइडेड बाई √13/2 माइनस v - 3/2 मोडुलस। यो हामीले फर्मुला युज गर्यो 1/2a log a + x/a - x अनि इज इक्वल टू यतापट्टि के रहेको छ, log cx रहेको छ। अब हामी के गरौँ भने यसलाई -1/2
log 2 plus 3y by x अनि यो माइनस y स्क्वायर by x स्क्वायर अनि यो 2 सँग यो 2 क्यान्सल गर्न सकिन्छ दैट इज बिकम्स 3 by 2 root 13 अनि log यो कति भइरहेछ root 13 by 2 root 13 upon 2 अनि यो 3 छ भने plus 3 by 2 plus v को ठाउँमा y by x राखिदिनुस् त्यसै गरी यो root 13 by 2 अनि अगाडि माइनस छ भने माइनस 3 by 2 यसरी लेखेर माइनस y by x मोडुलस अनि दिस इज log cx यो हाम्रो एन्सर भयो यसरी यो y v को भ्यालु फर्काइदिने y by x अनि एन्सर गर्दिने यसै गरी एउटा अझ क्वेशन हेरौँ हामी होमोजिनियस क्वेशन्स कसरी सल्भ गर्ने भनेर एउटा बुकको एक्जाम्पलबाट हामी गरौँ बुकको क्वेशन नम्बर 3 हेरौँ यहाँ के रहेको छ भने x स्क्वायर dy by dx प्लस y स्क्वायर इज इक्वल टू xy तो यहाँ जुन तपाईँ हेर्नु भइरहेछ यस्तो हिसाबमा dy by dx एकतर्फ राख्नु होला अनि बाँकी xy माइनस y स्क्वायर यसरी गर्न सकिन्छ अनि त्यसपछि यो x स्क्वायर डिवाइडमा राख्न सकिन्छ जब मैले dy by dx एकतर्फ बाँकी सबैले अर्कोतर्फ राखेर हेर्दाखेरि के देखिरहेछ भने यहाँ यो टर्मको डिग्री पनि 2 यो पनि 2 यो पनि 2 सबैको डिग्री 2 छ त अब के गर्ने भने यसलाई x स्क्वायरले डिवाइड गरिदिने यसलाई x स्क्वायरले डिवाइड गर्यो भने यो y by x हुन्छ यो y by x को होल स्क्वायर हुन्छ र तल पनि x स्क्वायरले डिवाइड गर्यो भने 1 हुन्छ है सबै तल र माथि दुवै सबै टर्मलाई x स्क्वायरले डिवाइड गर्यो भने हामीले यो देखा पर्छ अब यो dy by dx दिस इज y by x माइनस y by x को होल स्क्वायर अब यसमा के गरिन्छ भने पुट गर्ने y by x को ठाउँमा v यानी कि y इज इक्वल टू vx तो y को ठाउँमा vx राख्ने अनि y by x को ठाउँमा v त्यस्तो देखा पर्छ तपाईहरुले अनि यहाँ अब प्रोडक्ट रुल लगाइदिने यस्तो किसिमको सब्स्टिट्युसन हरेक स्टेपमा गरिन्छ सरी हरेक डिफरेन्शियल केसमा गर्यो भने एउटै किसिमको स्टेपहरु देखा पर्छन् dx by dx 1 अनि v minus v square यो v र यो v क्यान्सल भयो तो dx dv by dx minus v square and now what to do यो तपाईको जुन dv छ त्योसँग हामी माइनस v स्क्वायर लेख्न सक्छौं र dx by x यसरी अलग अलग गर्न सकिन्छ भेरिएबल सेपरेट भयो अब यसलाई हामी इन्टिग्रेट गरौँ इन्टिग्रेट गर्दाखेरि this is dv by minus v square and this is dx by x तो यो भनेको माइनस अगाडि आइहाल्छ v को पावर माइनस 2 को इंटीग्रेशन and this is log x log x छ भने यहाँ log c लिन सकिन्छ अनि यो log cx लेख्न सकिन्छ अनि यो माइनस v को पावर माइनस 2 plus 1 by minus 2 plus 1 माइनस v को पावर माइनस 1 by minus 1 यो क्यान्सल भइहाल्छ log cx and that is 1 upon v is equal to log cx v को भ्यालु कति लेख्न सकिन्छ y by x तो 1 by v भनेको x by y भइहाल्छ तो y लाई उता फाल्दिने that is x is equal to y log cx यो हामी लेख्न सक्छौं which is required solution of differential equation त्यसरी होमोजेनियस डिफरेंशियल इक्वेशन लाई यसै किसिमले हामी सल्भ गर्न सक्छौं अगाडिको भिडियोमा यसैको केही अझ क्वेशन्सहरु देखिने हामी गर्छौं अझ क्वेशन्सहरु लिएर आउँछौं धन्यवाद।